नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नेकपामा भोलिको सचिवालय बैठकको रस्साकसी। दिनभर दुवैतिर गुटगट, दौडधुप, दाहाल पुगे शीतल निवास। कोरोना संक्रमणबाट थप 17 जनाको मृत्यु। सक्रिय संक्रमित 31,000 मध्ये 16,000 बढी काठमाडौँमा। संक्रमणको जालो तोड्न सरकारी संयन्त्र असफल। विकास आयोजनामा वर्षौंदेखिका समस्या ज्यूका त्यौं। प्रधानमन्त्री अध्यक्ष रहेको राष्ट्रिय विकास समस्या समाधान समिति प्रभावहीन। महामारीले लगानी विस्तार रोकिँदा बैंकहरू प्रभावित। 27 मध्ये 19 बैंकको मुनाफा घट्यो। खराब कर्जा भने बढ्यो। र नेपाल र बंगलादेश बीचको दोस्रो मैत्रीपूर्ण खेल गोल रहित बराबरीमा बंगलादेशले जित्यो उपाधि। भोलिका लागि तय भएको नेकपा सचिवालय बैठक बसाल्ने र रोक्ने रणनीतिमा दुई पक्षबीच आज दिनभर दौडधुप चलेको छ। बैठककै विषयमा रस्साकसी चलिरहँदा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले आजै राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। पुष्पकमल दाहाल र राष्ट्रपति बीचको भेटका विषयमा थप जानकारीका लागि यति बेला हाम्रा संवाददाता बाबुराम तिमल सिन्हा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बाबुरामजी, राष्ट्रपति र पुष्पकमल दाहाल बीचको आजको भेटको विषयमा तपाईसँग के जानकारी छ? गएको सचिवालय बैठकमा कार्यकारी अध्यक्षको रूपमा रहनुभएका पुष्पकमल दाहालले प्रतिवेदन प्रस्तुत गरिसकेपछि अहिले नेकपामा नयाँ किसिमको तरङ्ग पैदा भइरहेको छ। विगतमा जस्तो प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओली सहज स्थितिमा हुनुहुन्न र यही विषयमा आज दिनैभर पार्टी को विषयमा विवादको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकटका स्थायी समिति सदस्य र अन्य नेताहरूसँग बालुवाटारमा छलफल गर्नुभएको थियो र विगतमा जस्तो सहज स्थिति नभइसकेपछि र दाहाल पक्षले सचिवालयमा राखेको प्रतिवेदनले अप्ठ्यारोमा पारिसकेपछि एउटा सहमति खोज्ने प्रयास अथवा केही लचिलो बन्ने प्रयास भइरहेको भनेर मैले बुझेको थिएँ र यसको साङ्केतिक कदमका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन पछिल्लो समय अभिव्यक्ति दिइरहनु भएको थियो त्यसबाट पनि केही पछि हटेर समाधानतर्फ अथवा सहमति खोज्ने दिशातर्फ अगाडि बढिरहेको यो सन्दर्भमा राष्ट्रपति र पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। यसले के सङ्केत गर्छ भने पछिल्लो समय नेकपामा जुन किसिमको विवाद देखिरहेको छ यसलाई कुनै न कुनै हिसाबबाट सल्टाउने, विवाद समाधान गर्ने दिशामा चाहिँ छलफलका लागि राष्ट्रपति र पुष्पकमल दाहाल बीच भेटवार्ता भएको भन्ने र बताउन सकिन्छ। राष्ट्रपतिले यसरी नेकपाका नेताहरूलाई निरन्तर भेटिरहनुलाई कसरी हेर्न सकिन्छ बाबुरामजी? पक्कै पनि केही समय अगाडि मात्रै पार्टीका उपाध्यक्ष वामदेव गौतमसँग पनि राष्ट्रपतिले भेट गर्नुभएको थियो। यसको लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि उहाँले भेट गर्नुभएको थियो भने आजै मात्र पुष्पकमल दाहाल जो पार्टीका कार्यकारी अध्यक्ष पनि रहनुभएको छ उहाँसँग पनि भेट गरिरहनु भएको छ। हुन त संवैधानिक मर्यादाको हिसाबले राष्ट्रपतिले कुनै पनि पार्टीभित्रको राजनीतिक व्यवस्थापन गर्नुलाई त्यति मर्यादित मानिँदैन, तैपनि पछिल्लो समय अथवा केही समय यता उहाँले निरन्तर पार्टीभित्रको विषयलाई लिएर, पार्टीभित्रको आन्तरिक व्यवस्थापनका विषयलाई लिएर नेताहरूबीच छलफल चलाइरहनु भएको छ। यसले मर्यादाको हिसाबले एउटा प्रसङ्ग अथवा एउटा प्रश्न खडा गरे पनि नेकपाको विवादमा उहाँको संलग्नता स्पष्ट रूपले देखिन्छ, त्यो प्रष्टै छ। हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता बाबुराम तिमल सिन्हा। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले आज गरेको भेटवार्ताका विषयमा कुराकानी गर्दै। पार्टीभित्र शक्ति सङ्घर्ष चुनिँदै जाँदा सत्तारूढ दल नेकपाका दुई अध्यक्ष सहित शीर्ष नेताहरू एक अर्कालाई फकाउनेदेखि गलाउनेसम्मको दौपेचमा सक्रिय छन्। खास गरी भोलिका लागि तय भएको सचिवालय बैठक धकेल्ने र प्रतिवेदन फिर्ता गराउने प्रधानमन्त्री केपी शर्मा ओलीको दाउ छ। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल भने बैठकबाटै ओलीलाई साइजमा ल्याउने योजनामा छन्। विवाद मिलाउने भन्दा सचिवालय बैठकलाई हार जितका रूपमा उपयोग गर्ने चाहना नेकपा नेतृत्वमा देखिन्छ। सचिवालय बैठक जसरी पनि रोक्ने र आफू विरुद्धको प्रतिवेदन फिर्ता गराउने रणनीति बनाएका नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओलीको प्रस्ताव लिएर महासचिव विष्णु पौडेल मंगलबार बिहानै कार्यकारी अध्यक्ष दाहालको निवास कुमलटार पुगेका थिए, तर दाहाल टसको मस भएनन्।
बरु त्यही प्रस्ताव लिएर बैठकमै आउन प्रधानमन्त्रीलाई सन्देश पठाए। त्यसपछि ओली पक्षीय नेताहरूले अबको रणनीति कस्तो बनाउने भनेर मङ्गलबार दिनभर बालुवाटारमा छलफल गरे। त्यसपछि ओलीले छल्न खोजे के गर्ने भनेर दिनभर परामर्श गरेको दाहाल पक्षले बुधबारको सचिवालय बैठक बस्ने अडान छाडेन। हुन त सचिवालयमा प्रस्तुत प्रतिवेदन छलफल गराउँदा आफू झुक्नुपर्ने बुझेरै ओलीले बैठक नै टार्न खोज्दैछन्। दाहाललाई एक्ल्याउन उनले आइतबार बालुवाटार बोलाएरै वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्री र उपाध्यक्ष वामदेव गौतमलाई पार्टी अध्यक्ष बनाउने आश्वासन समेत दिएका थिए। तर नेपाल र गौतमले प्रधानमन्त्री ओलीको चालबाजी नबुझ्ने कुरै थिएन। पार्टीमा चारैतिरबाट चेपुवामा परे पनि पछि नहट्ने अडान लिएको ओली पक्षले विरोधी खेमालाई घुर्क्याउँदै प्रतिवेदन फिर्ता नहुँदासम्म सचिवालय र स्थायी समिति बैठकले ठोस दिशा लिन नसक्ने बताइरहेको छ। जे बुँदाहरू आएको छ त्यो चाहिँ अभियोग पत्र भन्न मिल्ला, तर त्यसलाई प्रतिवेदन भनियो भने प्रतिवेदन भनेकै के हो भन्ने कुरामा नेपाली जनताको बिचमा चाहिँ अस्पष्टता आउँछ। त्यसले गर्दा अर्का अध्यक्ष आदरणीय प्रचण्ड कोविदलाई त्यो अभियोग पत्रलाई फिर्ता लिएर र चाहिँ फेरि भाद्र 26 गतेकै म जोड दिन चाहन्छु त्यही आधारमा बैठकमा विषयवस्तु तय गरेर छलफल गरेर समस्या हल गर्नको निम्ति अगाडि बढौँ। तर दाहाल नेपाल पक्ष यसपालि ओलीसँग उधारो सहमति गर्ने पक्षमा देखिन्न। बहुमत रहेका उनीहरू सचिवालयबाटै प्रतिवेदनलाई अघि बढाउने र प्रधानमन्त्री ओलीलाई पार्टी निर्णय मान्न बाध्य पार्ने दाउमा छन्। दाहाल बैठक सार्न तयार नहुनुको मुख्य कारण त्यही हो, किनभने ओलीले पार्टी निर्णय स्वीकार्ने भन्दा विभाजनको खेल खेलेर बैठक टार्न खोजेको उनीहरूको आरोप छ। होइन, बैठक त टारेर तपाईँले बैठकबाट भागेर तपाईँ कति दिन चाहिँ बाहिर चाहिँ अन्तसन्त अब गएर चाहिँ तपाईँले चाहिँ दुःख मनाउ गर्नुहुन्छ अथवा चाहिँ गुनासो गर्नुहुन्छ, त्यो तरिकै होइन कि। त्यसैले हामीले बारम्बार भनेछौँ सचिवालयको बैठक बस्नुहोस्, व्यापक रूपबाट छलफल गर्नुहोस्, स्थायी कमिटीको बैठक बस्नुहोस्, त्यसमा व्यापक रूपबाट छलफल गरौँ। त्यसपछि चाहिँ 15 गते त केन्द्रीय कमिटीको बैठक डाक्ने कुरा, सहमतिका साथ चाहिँ बैठक 15 गते केन्द्रीय कमिटीको बैठक डाक्ने भन्ने कुरा भएको छ। त्यो बैठक पनि व्यवस्थित चाहिँ त्यो केन्द्रीय कमिटीकै बैठक पनि कसरी व्यवस्थित बनाउने, कसरी प्रभावकारी बनाउने त्यसबारेमा योजना बनाउनु सोच्नुहोस्। ओली कसैसँग नझुक्ने अडानमा रहनु र दाहाल नेपाल खेमाले एक पदबाट राजीनामा दिनै पर्ने शर्त तिर्स्याउनु नेकपाको अहिलेको मुख्य बखेडा हो। संसदमा अविश्वासको प्रस्ताव आउन सक्ने डरले विगतमा हठात संसद अधिवेशन अन्त्य गरेका ओली अहिले पनि संसद अधिवेशन बोलाउने मनस्थितिमा छैनन्। दाहाल नेपाल खेमा भने ओली नसचिए सबै विकल्प प्रयोग गरेर भए पनि हटाउने दाउमा छ। सिङ्गो पार्टी नै त्यसैको भुमरीमा परेपछि त्यसको असर सचिवालय बैठकमा नदेखिने त कुरै भएन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल, काठमाडौँ। दुई देशबीच एक वर्षदेखि कूटनीतिक र राजनैतिक तहमा वार्ता हुन नसकिरहेका बेला भारतीय उच्च अधिकारीहरूको नेपाल भ्रमणको सिलसिला चलेको छ। यतिखेर सीमा विवाद केन्द्रमा छ, तर नेपालसँगको सम्बन्धलाई विशेष महत्त्व दिएको दाबी गर्ने भारतले अरू पनि कैयन समस्या समाधानमा भने व्यवस्था गर्दै आएको छ। सीमा विवाद मात्र होइन, भारतले दुई देशका प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन ग्रहणदेखि प्रतिबन्धित भारू सतहीमा पनि चासो दिएको छैन। पञ्चेश्वर बहुउद्देश्य आयोजनामा भारतीय अरुचिकै कारण अल्पत्र छ। भारतले आफ्नो राजनीतिक नक्सामा नेपाली भूमि समेटेपछि दुई देशबीच एक वर्षदेखि कूटनीतिक र राजनीतिक तहमा वार्ता हुन नसकेको अवस्थामा मङ्सिर दोस्रो साता भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आउन लागेका हुन्। दुई देशबीच सतहमा सीमा विवाद पेचिलो विषयका रूपमा देखिए पनि सुल्झाउन बाँकी मुद्दा धेरै छन्। प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन भारतले बुझ्न चाहेको छैन, जसका कारण सन् 1950 को शान्ति तथा मैत्री सन्धि तथा अन्य असमान सन्धि र सम्झौता पुनरावलोकन गर्न इपिजीले दिएको सुझाव कार्यान्वयन हुनेमा आशंका बढेको छ। भारतले 4 वर्ष पहिले प्रतिबन्ध लगाएका 500 र 1000 दरका 5 करोड भारू सटैका लागि नेपालले गरेको आग्रहलाई पनि व्यवस्था गर्दै आएको छ। सीमा सुरक्षा, वर्षायाममा हुने डुबान, भारतीय विमानस्थलबाट तेस्रो मुलुक जान चाहनेलाई अनिवार्य नो अब्जेक्सन लेटर, कृषि उपज निर्यातमा अवरोध लगायतका नेपालले प्राथमिकताका साथ उठाउनु पर्ने विषय हुन्। कुनै एउटा विषयलाई प्रायोरिटीमा राखेर कुरा अरू सबै विषयहरूको बारेमा छलफल गरिँदैन, त्यसले गर्दाखेरि समस्या हुन्छ। जस्तै योभन्दा अगाडि सरकारहरूले के गरे भने सीमा समस्या चाहिँ जहिलेसुकै पर राखेर चाहिँ अरू डे टु डे समस्याका कुराहरू गरेर चाहिँ सीमा समस्या यति लामो समयसम्म राखेका कारणले
आज यो बल्झेको थियो। त्यो प्रकारले एउटा सिम्बोलिक रूपमा बिग्रेको सम्बन्धलाई चाहिँ ल भारत सरकारले चाहिँ अहिले आएर चाहिँ यो कुराहरू चाहिँ पोजिटिभ गरिदिएको कारणले तिम्रो डे टु डे लाइफमा पनि यसरी चेन्ज भयो, करेन्सी चाहिँ एक्सचेन्ज गर्न पाइयो, तिम्रो घरको अनुदानमा सहयोग भयो भनेर चाहिँ यसरी सपोर्ट गर्ने कुराहरू चाहिँ धेरै छन्। यो बारेमा चाहिँ सरकारले एक्सर्साइज गरेर चाहिँ कमसेकम पब्लिकमा बिग्रेको इमेजलाई सुधार गर्नलाई चाहिँ भारतले पहिला गरेको कमिटमेन्टलाई चाहिँ एजेन्डा बनाएर चाहिँ अगाडि लानुपर्ने जस्तो देखिन्छ। हुलाकी सडक, नेपाल प्रहरी एकाडेमी, सीमापार रेलवे लिङ्क, पानी जहाज सञ्चालन लगायत विषयमा पनि नेपालको चासो छ। पञ्चेश्वर बहुउद्देश्यीय आयोजना भारतकै कारण अघि बढ्न सकेको छैन। यस्तै हवाई रुट थप, बन्दरगाह तथा पारवहन सुविधाका विषयमा पनि नयाँ समझदारी आवश्यक देखिन्छ। तर राजनीतिक तहमा संवादहीनताले द्विपक्षीय संयन्त्र सक्रिय छैनन्। भारतको तर्फबाट अब विदेश सचिवको समेत भ्रमण हुन लागेको पृष्ठभूमिबाट हेर्दाखेरि चाहिँ सीमाका अलावा नेपाल भारतका विविध आयामहरूमा जुन काम गतिविधिहरू संवादहरू भइराखेको छ त्यसले पनि गति हासिल गर्ने अथवा गति प्राप्त गर्ने अपेक्षा गर्न सकिन्छ। त्यसमा अलि मूर्त तरिकाले भन्दाखेरि चाहिँ नेपाल र भारतको बीचमा अब राजनीतिक संवाद अगाडि बढाउनको लागि कूटनीतिक संवादले त्यो राजनीतिक संवादको वातावरणलाई, उच्च स्तरीय राजनीतिक संवादको वातावरणलाई अथवा त्यो बाटो मार्ग प्रशस्त गर्ने देखिन्छ। विदेश सचिवको भ्रमण दुई देशका संयन्त्रलाई सक्रिय तुल्याउने र सल्टाउन बाँकी रहेका विषय राजनीतिक तहमा लानका लागि गृह कार्य गर्ने अवसर हो। त्यो अवसरलाई नेपाल र भारतले कुन रूपमा प्रयोग गर्छन् अहिले नै भन्न सकिने अवस्था छैन। तर नेपालले आफूले भोगिरहेका समस्या समाधानका लागि दबाब दिने तयारीलाई तीव्रता भने दिनुपर्छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 17 थपिएर 1247 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 502 संक्रमित थपिएका छन्। परीक्षण घटाइएकाले नयाँ संक्रमित कम भएका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3112 नमुना परीक्षण गरिएको थियो। तिहार बिदाका कारण परीक्षण घटाइएको हो। नयाँ संक्रमित मध्ये 68% अर्थात् 339 जना काठमाडौँ उपत्यकाका हुन्। थपिनेको तुलनामा संक्रमण मुक्त हुनेको संख्या धेरै छ। संक्रमण मुक्त हुनेको सूचीमा 2878 जना थपिएपछि निको हुने दर 84.8% पुगेको छ। भाइरस संक्रमित मध्ये 318 जना आइसियु र 38 जना भेन्टिलेटरमा छन्। सक्रिय संक्रमित 31,000 मध्ये 28,000 घरमै छन्। झण्डै 50 लाख मानिस बसोबास गर्ने काठमाडौँ उपत्यकामा मात्रै कोरोना भाइरस संक्रमितको संख्या 1 लाख पुग्न लागेको छ। हरेक दिन नयाँ संक्रमित मध्ये आधा भन्दा बढी उपत्यकामा थपिने गरेका छन्। उपत्यकामा मृतक संख्या 500 नजिक पुगेको छ भने सक्रिय संक्रमित 16,500 छन्। तर उपत्यकामा संक्रमण कसरी रोकथाम गर्ने भन्ने बारे सरकारसँग ठोस योजना नै छैन। संक्रमण कम गर्ने अचूक उपाय नै संक्रमितको जालो तोड्नु हो। त्यसका लागि समुदायमा परीक्षण गर्नु अनिवार्य हुन्छ। तर शुल्क लगाउने निर्णय, घट्दो परीक्षणको दायरा र अहिले फेरि निशुल्क भए पनि अनेक बहानाबाजीका कारण संक्रमण झन फैलिएको छ। त्यसमाथि आवत जावत खुल्ला हुँदा कन्ट्याक्ट ट्रेसिङको काम भने गर्नै छोडिएको छ। संक्रमितहरू घरमै बसेका छन्। गम्भीर प्रकृतिका बिरामीलाई आवश्यक पर्ने स्वास्थ्य सामग्री बढाउने विषयमा समेत सरकारी सक्रियता सुस्त छ। चिसो बढिसकेको यो अवस्थामा ससाना असावधानीले पनि परिस्थितिलाई गम्भीर बनाउँछ भन्नेमा नागरिक सचेत छैनन्। आवत जावतको चाप र हेलचक्राइका कारण काठमाडौँ उपत्यकामा सबैभन्दा बढी जोखिम देखिँदा समेत संक्रमण रोकथाम र नियन्त्रणमा स्वास्थ्य मन्त्रालय गम्भीर छैन। केवल योजना बनाउनमै उसको ध्यान छ। बीचमा अलिकति कन्फ्युजन भएको थियो। त्यो कन्फ्युजन फेरि हल भइसकेको हुनाले उहाँहरूलाई फेरि पहिलेको हिसाबले कार्तिक 2 गते भन्दा अगाडिकै हिसाबले काम गर्ने र कन्ट्याक्ट ट्रेसिङको कामहरू गर्ने भनेका छौँ भने दोस्रो पाटोमा चाहिँ हामीले अहिले चाहिँ उपचारमा केही कठिनाइहरू देखिएको हुनाले स्वास्थ्य मन्त्रालयले यो उपचारको विधिमा कुनै समस्या नआओस्, उपचारको ट्रान्सफरमा र उपचार गर्दाखेरि बेडको कमी नहोस् भनेर तिनीहरूको सूचनाहरू चाहिँ हाम्रो एचइओसीले प्रकाशन गरेर कहाँ बेड खाली छ, कसरी कुन व्यक्तिलाई घरबाटै अस्पताल लानु पर्ने कुन अस्पताल लाने भनेर व्यवस्था मिलाएको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण नियन्त्रण र रोकथाममा सरकार सुरुदेखि नै चुक्दै आएको छ। भिडभाड रोक्नेदेखि समूहगत परीक्षणमा तीव्रता दिनुको साटो संक्रमण द्रुत भएकै बेला
उल्टै परीक्षण घटाउनु त्यसैको परिणाम हो। स्वास्थ्य क्षेत्रका विज्ञहरूले त अहिलेकै शैलीमा सरकार अघि बढे परिस्थिति थप गम्भीर बन्ने चेतावनी दिएका छन्। व्यापक रूपमा फैलिन्छ के घर घरमा अब हरेक घरमा एउटा अब अहिले त अहिले फाटाफुट्ट अब केही घर मध्येमा एउटामा फैलिया होला, एउटा टोलमा एक घरमा दुई घरमा यसरी चाहिँ आइराख्या होला अहिले यो कोरोनाको। तर चाहिँ अब चाहिँ हरेक घरमा कोरोना आयो भने त त्यसपछि त अब कसरी अनि चाहिँ त्यसको व्यवस्थापन गर्ने भन्ने चाहिँ धेरै ठुलो समस्या हुन्छ। कहाँ लगेर आइसियुमा राख्ने, कहाँ लगेर अस्पतालमा भर्ना गर्ने, कहाँ कतिवटा भेन्टिलेटर बनाउने, यी सबै कुराहरू यो साध्य नै छैन। त्यसो त यो त एक मात्रै मन्त्र हो, यही कन्ट्याक्ट ट्रेसिङ गर्ने, टेस्ट गर्ने, अनि चाहिँ चाँडोभन्दा चाँडो यसलाई चाहिँ नियन्त्रणको रणनीति बनाएर। उपत्यकामा संक्रमणको अवस्था हेर्दा अहिलेको जस्तो सुस्त कदमले अब काम गर्ने देखिँदैन। त्यसमाथि चिसो मौसम झन् प्रतिकूल हुने खतरा छ। त्यसैले ठोस योजना बनाएर तिनै तहका सरकारले कार्यान्वयन गर्न ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि नारायण किलम्बु र दीपक आचार्य, काठमाडौँ। सामरिक महत्त्वका विकास आयोजनामा देखिने समस्या निराकरणका लागि प्रधानमन्त्रीले अध्यक्षता गर्ने संयन्त्र छ। त्यो संयन्त्रको बैठक हरेक 3 महिनामा बस्छ। तर सरकारले उच्च प्राथमिकता दिएका भनिएका आयोजनामै 20 वर्षदेखि उही समस्या थाती छन्। वन, मुआब्जा, स्थानीय अवरोध लगायतका कारण राष्ट्रिय गौरवकै आयोजनामा म्याद थपेर सम्पन्न हुने भाका फेर्नु परिरहेको छ। आर्थिक वर्ष 2064-65 मा सुरु गरिएको मध्य पहाडी लोकमार्ग 2074-75 मा सम्पन्न गर्ने लक्ष्य थियो। योजना अनुसार काम नभएपछि भाका फेरेर आर्थिक वर्ष 2079-80 मा सक्ने लक्ष्य लियो। तर यो वर्ष आयोजनाको प्रगति निराशाजनक छ। उसले 8 अर्ब 17 करोड बजेट मध्ये अहिलेसम्म 4% पनि खर्च गरेको छैन। लमजुङको सुन्दर बजार, भोरलेटा र राम बजार, धादिङको कटुन्जे र सेमजोङ तथा दैलेखको बजार क्षेत्र विस्तारमा समस्या छ। यस्तै सडकको सीमा र जलाशययुक्त जलविद्युत आयोजनाको प्रभाव क्षेत्र निर्धारण अन्यले काम प्रभावित भएको हो। समस्या देखिएको यो एक्लो आयोजना होइन, हुलाकी आयोजनामा पनि उही समस्या छ। मुआब्जा, विद्युतको पोल र खानेपानीको पाइप स्थानान्तरण लगायतका समस्याले विभिन्न खण्डको काममा अवरोध आएको भौतिक पूर्वाधार मन्त्रालयले प्रधानमन्त्री अध्यक्ष गर्ने राष्ट्रिय विकास समस्या समाधान समितिलाई जानकारी गराइसकेको छ। यो चाहिँ मध्य पहाडी या हुलाकीमा मात्रै नभइकन हाम्रा प्राय सबै योजनाहरूमा वन र यो युटिलिटी रिलोकेसनको समस्या चाहिँ परिरहेको छ। भनेको मतलब समयमै त्यो अर्को निकायले गरिदिनु पर्ने काम भएको हुनाले हामीले विद्युत प्राधिकरणलाई पैसा पठाउँछौँ, तर उहाँहरूले टेन्डर गर्ने, फेरि त्यो सार्नलाई ढिलो हुने, उहाँहरूको अर्को टेन्डर लाग्ने, त्यस्तो समस्या र वनको पनि त्यो काउन्टिङहरू गर्नुपर्ने, वन रुखहरू मिलाउनु पर्ने, विभिन्न वन कार्यालयहरूबाट त्यसको स्वीकृति लिएर विभागसम्म आइपुग्नु पर्ने, त्यो कारणले गर्दाखेरि हाम्रो कामहरूमा अलिकति बाधा परिरहेको छ। मन्त्रालयले जानकारी गराएका समस्या नयाँ होइनन्। विकास आयोजनामा 2 दशक अघि पनि यिनै समस्या थिए। विकास आयोजना कार्यान्वयनमा देखिएका समस्या समाधानका लागि प्रधानमन्त्रीको अध्यक्षतामा गर्ने समितिको बैठक हरेक 3 महिनामा बस्ने गरे पनि गाँठा फुकेका छैनन्। कोशी, कालीगण्डकी र कर्णाली करिडोरमा देखिएका समस्या पनि जिउका तिउ छन्। वनको समस्या समाधानका लागि वन मन्त्रालय, मुआब्जाको समस्याका लागि गृह मन्त्रालय र विद्युतको समस्याका लागि ऊर्जा मन्त्रालयसँग जोडिने भएकैले सबैसँग समन्वय गरी निर्णय लिन समितिको व्यवस्था गरिएको हो। तर समिति बैठक गरेर भत्ता खाने भूमिकामै सीमित देखिएको छ। अन्तर्मन्त्रालय समन्वयमा समिति चुकेकैले सामरिक महत्त्वका आयोजनाकै भाका एकपछि अर्को गरी सार्नु परिरहेको हो। अन्तर्तह समन्वयको लागि अथवा अन्तर्निकाय समन्वयको लागि अथवा कानुनी सुधार गर्ने विषयहरू त्यहाँ जान्छन्, छलफल पनि हुन्छन्। त्यो छलफल अनुसार के गर्ने भनेर स्पष्ट कार्यान्वयन खाका पनि बनाइन्छ र ती कार्यान्वयन हुन नसक्नको कारण, कार्यान्वयन किन भएनन्, नियमित अनुगमन हुन नसक्नको कारण यस्तो भएको हो। सबैजसो आयोजनाको उस्तै खाले समस्या छन्, तर समाधान गरी भविष्यमा दोहोरिन नदिने गरी नीति बनाइएको छैन। समस्या समाधानको उदासीनताले आयोजना पर धकेलिएका मात्र होइनन्, लागत समेत बढिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले निःशुल्क खाना वितरणले परनिर्भरता बढाएको भन्दै बेरोजगारलाई काम दिने घोषणा गरेको थियो। उसले सातामा 2 दिनका दरले 10,000 जनालाई रोजगारी दिने योजना बनाएको छ। तर महानगरमा रोजगारी चाहियो भनेर अहिलेसम्म कोही पनि गएका छैनन्।
खुला मञ्चमा निशुल्क खाना वितरण रोक लगाउने निर्णयको विरोध भएपछि महानगरले रोजगारी दिने घोषणा कार्तिक तेस्रो साता नै गरेको हो। कोरोना महामारीले कामविहीन भएर खानाका लागि अरूको सहारा लिनुपर्ने बाध्यतामा पुगेकालाई रोजगारी दिने भनिएको थियो। सातामा 2 दिनका दरले 32 वटै ओडाबाट सरसफाई, पेन्टिङ लगायत काम दिने व्यवस्था गरेको महानगरको भनाइ छ। उसका अनुसार काम पाउन महानगरकै बासिन्दा हुनुपर्छ भन्ने छैन, जुनसुकै जिल्लावासीले पनि पाउँछन्। कम्तीमा 10,000 जनालाई काम दिने योजना रहेको महानगरको दाबी छ। भन्दा महानगरले पनि अब यो चाहिँ त्यतिकै चाहिँ खुवाउनु भन्दा बरु चाहिँ श्रम गरेर खायो भने उहाँहरूको इज्जत सम्मान र अब शारीरिक पनि स्वस्थता हुने, मानसिक पनि स्वस्थता हुने कारणले चाहिँ यो कार्यक्रम चाहिँ के भन्दा व्यवहारमा हामीले उतारेर व्यवहारमा देखिसकेपछि यो कार्यक्रम चाहिँ लिएर आएको हो। तर चाहिँ के भन्दा त्यतिकै चाहिँ खानुभन्दा चाहिँ काम गरेर खानु त अब यो त राम्रै कुरा भयो नि त। तर खुला मञ्चमा निशुल्क खाना खाँदै आएकाहरूलाई महानगरको रोजगारी कार्यक्रम बारे जानकारी छैन। त्यसैले काम चाहियो भनेर कोही पनि वडा कार्यालय गएका छैनन्। अर्को कुरा, सातामा 2 दिन काम गरेर गुजारा चलाउन नसकिने उनीहरूको भनाइ छ। 2 दिन रोजगारी दिएर हामीलाई पुग्छ त? खाना बस्नु पर्यो, कोठा भाडा यत्रो महँगी छ, खाना कसरी खाने, बस्नु पर्यो कसरी बस्ने, कोठा भाडा कसरी तिर्ने, हिँड्नु पर्छ, गाडी भाडा कसरी तिर्ने, कसरी पुग्छ यसरी? त्यो कुरो त हुँदैन नि। कामविहीन बनेकाहरूलाई निशुल्क खाना वितरण गर्दै आएकाहरू पनि महानगरले रोजगारी दिनेमा विश्वस्त छैनन्। मङ्सिर 2 गतेदेखि खुला मञ्चको साटो पार्टी प्यालेसमा खाना खुवाउन सहयोग गर्ने बताए पनि वास्ता नगरेकाले महानगर प्रति विश्वास नभएको हो। उनीहरूले खुला मञ्चमै खाना वितरणलाई निरन्तरता दिएका छन्। यस्ता पीडितहरूको अगाडि, यस्तो दिनदुखीहरूको अगाडि हामीले यो रोक्यौँ भने त हामीले केही अर्थ भएन। खुवाउनु पर्छ भनेर जे पर्छ बरु सरकारसँग हामी रिक्वेस्ट गर्छौँ। तर हामी यो ठाउँमा आउँछौँ भनेर आज आयौँ र सफल पनि भएको छौँ। कोरोना कोभिडको सङ्क्रमण छ, त्यो नरोकिन्जेलसम्म हाम्रो अभियान कहिले पनि रोकिने छैन। दैनिक 750 का दरले सातामा 2 दिन मात्र काम दिएकै भरमा महामारीले अप्ठ्यारोमा परेका श्रमिकले कोठा भाडा तिर्न र खाना जोहो गर्न सक्ने देखिँदैन। महानगरले रोजगारी दिने घोषणा कार्यान्वयनका लागि तत्परता पनि देखाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। कोरोना महामारीले अर्थतन्त्र शिथिल हुँदाको असर बैंकहरूको मुनाफामा परेको छ। 27 मध्ये 19वटा वाणिज्य बैंकको मुनाफा घटेको छ भने 17वटा बैंकको खराब कर्जा बढेको छ। लगानी विस्तार गर्न नसक्दा तथा सावा ब्याज असुली प्रभावित हुँदा त्यसको असर बैंकको मुनाफामा परेको हो। साउन पहिलो साता सरकारले 4 महिना लामो लकडाउन हटाएपछि उद्योग व्यवसाय सञ्चालनमा त आएका छन्, तर सन्तोष गर्ने अवस्था छैन। उद्योग व्यवसायमा लगानी विस्तार भएको छैन। त्यही कारण बैंकमा 1 खर्ब 78 अर्ब रुपियाँ भन्दा बढी लगानी योग्य रकम थुप्रिएको छ। रकम बजारमा जान नसकेकाले त्यसको असर बैंकको मुनाफामा परेको हो। अघिल्लो आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा यो आर्थिक वर्ष साउन यताको 3 महिनामा 27 मध्ये 19वटा वाणिज्य बैंकको मुनाफा घटेको छ। ब्याज आम्दानी बन्न नसकेकाले तथा ब्याज बापतको खर्च बढेकाले मुनाफामा असर परेको हो। पहिलो तरमाइसको वित्तीय विवरण अनुसार 13वटा बैंकले गत वर्षभन्दा कम ब्याज आम्दानी गरेका छन्। कर्जा र निक्षेप बीचको अन्तर 4.4% झारिएकाले पनि मुनाफा घटेको हो। यस्तै ऋण नउठेको खण्डमा मुनाफाको 5% प्रोभिजनिङ राख्नुपर्ने व्यवस्थाले पनि मुनाफा प्रभावित भएको हो। 8वटा बैंकले भने मुनाफा बढाएका छन्। ती मध्ये केही बैंकको मुनाफा वृद्धि लोभ लाग्दो छ। एउटा चाहिँ ओभरअल बिजनेसको इन्भाइरोन्मेन्ट चाहिँ खासै बढेको छैन, बिजनेसमा कन्ट्र्याक्सन चाहिँ एउटा कारण थियो। दोस्रो कारण चाहिँ इन्ट्रेस्ट स्प्रेडमा चाहिँ जुन ब्याङ्कहरूको सङ्कुचन आएको छ त्यो कारणले हो। र तेस्रो चाहिँ ब्याङ्कहरूसँग जुन आइडल फन्ड बसेको छ त्यो चाहिँ उहाँहरूले सदुपयोग गर्न सक्नु भएको छ, तेस्रो कारण थियो। र चौथो कारण चाहिँ ब्याङ्कहरूको लोन लस प्रोभिजन चाहिँ बढेको छ, त्यसलाई अब अथवा इम्पेयरमेन्ट चार्जेसहरू बढेको छ। त्यो 4वटा कारणले गर्दा चाहिँ अहिले नाफा घटेको हो। यसको चाहिँ स्वाभाविक रूपमा यदि सिचुएसनमा चाहिँ अलि फेरबदल भएन, सुधार भएन भने निसन्देह ब्याङ्कहरूको अर्निङ पर सेयर, डिभिडेन्ड पर सेयर चाहिँ घट्नेछ। केही ब्याङ्कहरूको नेगेटिभ पनि हुनसक्छ। महामारीले लगानी विस्तार प्रभावित हुँदा मुनाफामा मात्र असर परेको होइन, खराब कर्जा पनि बढेको छ। 27 मध्ये 17 बैंकको खराब कर्जा बढेको हो।
चैत मसान्तसम्म असल वर्गमा रहेको कर्जालाई पुस मसान्तसम्म खराब कर्जामा वर्गीकरण गर्न नपाइने राष्ट्र बैङ्कको व्यवस्था छ। चैत मसान्तमा शङ्कास्पद र कमसल कर्जाको वर्गीकरणमा परेका कर्जा अहिले खराबमा परिणत भएकाले खराब कर्जा बढेको हो। यही स्थिति रहे पुस मसान्तमा खराब कर्जा झनै बढ्ने देखिन्छ। पनि जति देखिएको छ त्यो एडुक्वेट होइन भन्ने चाहिँ मलाई लाग्छ। अब यो यस्तै खालको जुन रिल्याक्सेसन सेन्ट्रल ब्याङ्कले दिइ नै राख्ने हो भने चाहिँ फेरि पनि जस्तो अहिले पुससम्मलाई चाहिँ त्यो गर्न मिल्ने भनेको छ। अब पुसदेखि पछाडि पनि उहाँहरूले ऋणीले ब्याजहरू तिर्न नसकेको अवस्थामा पनि फेरि अर्को रिल्याक्सेसन आउने हो भने चाहिँ खराब कर्जाको मात्रा जति हुनुपर्ने हो ब्याङ्किङ इन्डस्ट्रीमा त्यो चाहिँ देखिँदैन भविष्यमा पनि जबसम्म त्यो रिल्याक्सेसन रहिरहन्छ। 20 वटा बैङ्कको वितरणयोग्य मुनाफा घटेको छ। आर्थिक गतिविधिमा सुधार आई कर्जा विस्तार हुन नसके बैङ्कका सूचक थप प्रभावित हुने पक्का छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। बारीमा पहेँलै तोरी र जङ्गलमा चिउरी फुल्ने यो सिजन माहुरीले मह लगाउने सिजन पनि हो। प्युठानका किसानले अहिले मह काट्न सुरु गरेका छन्। माहुरीका लागि पर्याप्त चरण क्षेत्र भएको प्युठानमा उत्पादित मह छिमेकी जिल्लामा समेत बिक्री हुने गरेको छ। प्युठान नगरपालिका टिकुरीका मधुसूदन भण्डारीले 83 घार माहुरी पालेका छन्। केही वर्षदेखि व्यावसायिक माहुरी पालक किसानको रूपमा परिचित उनले प्रत्येक सिजनमा 8 लाख रुपियाँसम्मको मह बिक्री गर्ने गर्छन्। उनले हरेक सिजनमा 2 लाख रुपियाँ बराबरको माहुरीको गोला बिक्री गर्ने गर्छन्। एउटा प्रेरणाको स्रोत परम्परागत रूपमा हाम्रो बाबुबाजेले पाल्दै आएको चिजलाई अलिकति व्यावसायिक आधुनिक रूपमा चाहिँ यसलाई कसरी गर्न सकिन्छ आधुनिक तरिकामा लागि। यस्तै प्युठान नगरपालिका टिकुरीकै डिमराज पोखरेलले पनि माहुरी पाल्न थालेको आधा दशक बढी भयो। शिक्षक पेसाबाट अवकाश लिएपछि व्यावसायिक माहुरी पाल्न थालेका पोखरेलका अहिले 120 घार माहुरी छन्। उनले पनि वार्षिक 10 लाख रुपियाँसम्मको कारोबार गर्ने गर्छन्। प्युठानमा माहुरीका लागि आवश्यक पर्ने पर्याप्त चरण क्षेत्र छ। विशेष गरेर यहाँ मेलिफेरा सेरेना जातका माहुरीहरू पाल्ने गरिएको छ। उत्पादित मह प्युठानसँगै छिमेकी जिल्लाहरूमा समेत खपत हुने गरेको छ। मह 500 रुपियाँदेखि 1000 रुपियाँ प्रति किलोका रूपमा बिक्री हुँदै आएको छ। प्युठानमा वार्षिक 30 टन मह उत्पादन हुने गरेको छ। यसबाट वार्षिक 1 करोड 15 लाख रुपियाँ बराबरको महको कारोबार हुने गरेको छ। सुरुमारानी ऐरावती गाउँपालिका तथा प्युठान र स्वर्गद्वारी नगरपालिकामा माहुरी पालन हुँदै आएको छ। जिल्लामा कति माहुरी धान्न सक्ने चिउरी, तोरी लगायतका प्राकृतिक स्रोत छन् र तिनको उपयोगको अवस्था के छ भन्ने बारे कतिबाट अध्ययन भएको छैन। यही कारण बाहिरबाट माहुरी चराउन आउने र जिल्लामै व्यावसायिक माहुरी पालन गर्ने किसान बीच चरण क्षेत्रको विवाद हुन थालेको छ। बाहिरबाट साथीहरूले यहाँ चाहिँ ल्याउने क्रममा हामीले पहिलेदेखि नै भन्यौँ तपाईँहरू चाहिँ यो ठाउँमा बस्नुहोस्। जिल्ला सङ्घले निर्णय गर्यो अनि जिल्ला सङ्घका निर्णयहरूलाई पनि नटेरेर साथीहरूले अब जथाभावी ल्याएर चाहिँ फेरि जुदाइदिनु भयो र त्यही कारणले चाहिँ बढी विवाद भएको हो। जिल्लाको आवश्यकता कति हो र बाहिरका कति माहुरी ल्याउन सकिन्छ एउटा चाहिँ वर्षभरिको एउटा आँकडा निकालेर त्यो आँकडा अनुसार कति माहुरी पालक अथवा जुन चाहिँ चरणमा लिएर जाने कृषकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आवेदन सङ्कलन गरेर त्यसलाई चाहिँ जिल्लामा कोटा निर्धारण जस्तो गर्ने। त्यो भइसकेपछि कृषकहरूमा हानथाप पनि हुँदैन र क्षेत्र विस्तार गर्नलाई पनि सहज हुन्छ। माहुरी पालक किसानका बीचमा देखिएको चरण क्षेत्रको समस्या समाधान गर्न सरकारवाला निकायले चासो दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, टिकुरी, प्युठान। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रासायनिक मलको विकल्पमा स्वदेशमै प्राङ्गारिक मल उत्पादनमा ध्यान किन नदिएको होला? ए व्यवहारिक नभएर, बी सचेतनाको अभाव र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए व्यवहारिक नभएरमा 18%, बी सचेतनाको अभावमा 34% र कमिसनको खेलमा 48% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सबैजसो विकास आयोजनामा उही समस्या दोहोरिँदा पनि दीर्घकालीन समाधानको पहल नगरिनुलाई के भन्नुहुन्छ? ए नेतृत्वकै अनिच्छा, बी समन्वयमा व्यवस्था र सी कानुनमै त्रुटि। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पाटन दरबार क्षेत्रमा ढुङ्गाले शिखर शैलीमा निर्माण गरिएको कृष्ण मन्दिर आध्यात्मिक रूपमा जति महत्त्वपूर्ण मानिन्छ
ढुङ्गामा कुँदिएका महाभारतका सम्पूर्ण कथाको सचित्र वर्णन आफैमा अलौकिक छ। त्यही कारण 21वटा गजुर सहितको 3 तले मन्दिरले दरबार क्षेत्रकै महत्त्व बढाएको छ। कृष्ण मन्दिर त थोरै थोरैका छन्। त्यसमध्येमा प्रसिद्ध नेपाल सम्वत 757 सालमा राजा सिद्धि नरसिंह मल्लले गण्ठकुट शैलीमा प्रस्तर कुरिएका छन्। ती मूर्तिहरू त्यसमा रामायण तथा महाभारतका कथानक चित्रहरू र साथै त्यसमा अभिलेख पनि उल्लेख भइराखेका छन्। कृष्ण मन्दिरको चारै दिशामा पहिलो तला र दोस्रो तल्लामा महाभारत तथा रामायणकै दृश्य कुरिएका छन्। त्यो अद्वितीय छन्। त्यो हामीले त्यसको कला पक्ष, त्यसको सौन्दर्य पक्ष, त्यसको भाव पक्ष, अभिव्यक्ति पक्ष, उसको ललित पक्ष, उसको सौन्दर्य पक्ष, त्यसलाई चाहिँ गणना गर्दै गयो भने त्यो गणना गर्ने साध्य नै हुँदैन। एकदम कडा खालको ढुङ्गामा बनेको छ। अहिले बनाउनु पर्यो भने कलाकारलाई पनि त्यसको ज्यावल पनि खिएर जान्छ। जुन कृष्ण मन्दिरको बनावट त्यसलाई गण्ठकुट शैली भन्छ। मान्छेले भन्छ शिखर शैली भन्छ। होइन, हामीले भन्नुपर्ने नेपालको सन्दर्भमा भन्नुपर्दा गण्ठकुट शैली। त्यो गण्ठकुट शैलीमा पानी पर्दाखेरि अथवा हिउँ पर्दाखेरि त्यो पौलिएर तल जान्छ, त्यहाँ अड्दैन। त्यसका त्यो लामो खालको माथि गएछ हिमालयको प्रतिनिधित्व गरिरहेको छ। सगरमाथा औलो छ नि, त्यसै गरी अनि सानो सानो मन्दिर त अब धौलागिरी, गणेश हिमाल, नाना थरीको नाम दिन्छ नि। त्यसै गरेको यो हिमालयको प्रतिनिधिको रूपमा यो गण्ठकुट शैली मन्दिर बने। कृष्ण मन्दिरको ढुङ्गा एउटै ढुङ्गाबाट बनेको होइन, अनेक आकार प्रकारका ढुङ्गाहरू चाहियो। कृष्ण मन्दिरको मूर्तिहरू विभिन्न प्रकारका मूर्तिहरू रामायण तथा महाभारतमा आधारित कथावस्तुको आधारित मूर्तिहरू त्यहाँ कुने। त्यो मूर्ति कुन्ने कलाकार हाम्रै पूर्वजहरू, उनीहरूको देन छैन, एकदम उच्च कोटिको छ। उहाँहरूलाई हामीले भगवान् कृष्ण मन्दिरलाई यसो हेरेर नमस्ते गर्ने, भगवान् कृष्णलाई नमस्ते होइन, मन्दिर बनाएर गएका हाम्रा पूर्वजहरूलाई नमस्कार। हरेक मन्दिरमा त्यसमा हामीले राम्रो दृष्टिपात गरेर हेऱ्यौँ भने त्यो कला अत्यन्त सौन्दर्य हामी पाउँछौँ। कृष्ण मन्दिर बनाउँदाखेरि सुनिन्छ 7 वर्ष लाग्यो। अमूर्तलाई मूर्त रूप दिन सक्ने त्यस्तो तागत भएका कलाकारहरूलाई हामीले हाम्रो नेपाल सरकारले अहिले पनि छन् कलाकारहरू, उनीहरूलाई त्यो सम्मान गर्नुपर्छ। अब जनताको आवाज हामीले रुकुममा सोधेका छौँ, देशका ठुला राजनैतिक दलभित्र किन सधैँभरि किचलो भइरहेको होला? जनताको आवाज। पहिलो कुरा नेतृत्व पुस्तान्तरण गर्न नसक्नु र दोस्रो एकपल्ट नेतृत्व लगिसकेका मान्छेहरूले पटक पटक फेरि दोहोरिन खोज्नु नै सबभन्दा मुख्य समस्या हो। व्यक्तिको देवत्वकरण गर्ने र गुटलाई बलियो बनाउने जुन किसिमका गतिविधिहरू देखिए पछिल्लो चरणमा, यसले खास गरी मुलुकका प्रमुख दलहरूभित्र आन्तरिक किचललाई बढावा दिएको छ। उनीहरूलाई शक्तिशाली बन्नु छ, अगाडि बढ्नु छ भनेर जनताहरूले को समस्या नबुझेर आफै एकअर्कामा तछर मथर गरिरहेको हुन्छ। पावर कसरी लिने भनेर चाहिँ होडबाजी हुन्छ र त्यो होडबाजीको कारणले गर्दाखेरि एउटा देशको नीति नियम विधि विधान नै चाहिँ
बिग्रिरहेको अवस्था छ। राजतन्त्रको चाहिँ विस्थापन भएदेखि चाहिँ परनिर्भर राजनीति छ। सब नेतालाई कुर्सी चाहिएको छ, जनतालाई समस्या के छ, देशमा के विकृति फैलिएको छ, रोग पनि यस्तो फैलिरहेको छ, अनि त्यो मतलबै छैन। सत्ता प्राप्तिको निम्ति एकले अर्कालाई दोषारोपण गर्ने र जनताहरूको चाहिँ कुरा हामीले पनि गरेका छौँ भन्ने, उसले पनि गरेका छौँ भन्ने, उसले गरेन भनेर जनतामा चाहिँ एकले अर्कालाई खुल्याउने काम हो जस्तो लाग्छ मलाई। देशको प्रधानमन्त्री बन्ने, पार्टी अध्यक्ष बन्ने, अनि त्यहाँ गएर भ्रष्टाचार गर्ने र राम्रो काम नगर्ने, जनतालाई जो सुखी समृद्धिको सपना मात्रै बाँड्ने तर काम केही नगर्ने, जे भनिरहेका हुन्छन् नि, जो बोलिरहेका हुन्छन् त्यो चाहिँ काममा गरेको मैले देखेकै छैन क्या। पदका लागि, प्रतिष्ठाका लागि मुख्य विवाद चाहिँ त्यही हुन्छ। राजनीति, नीति, सिद्धान्त देश र जनताको हितमा सोचेर कहिले पनि खासै त्यस्तो विवाद भएको देखिन्न। मुख्यतः भागबन्दाकै आधारमा विवाद गर्ने, पार्टी फुटाल्ने र देश र जनतालाई धोका दिने काम राजनीतिक दलहरूले गरिरहेका छन्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टिमले बङ्गलादेश विरुद्ध 2 खेलको सिरिज गुमाएको छ। आज भएको दोस्रो मैत्रीपूर्ण खेलमा गोलरहित बराबरीमा रोकिएपछि नेपालको उपाधि जित्ने लक्ष्य पूरा भएन। अघिल्लो खेलमा भन्दा आज सुधारिएको प्रदर्शन गरेको नेपालले बङ्गलादेशको पोस्टमा आक्रमण गरे पनि गोल गर्न भने सकेन। किरण चेम्जोङको स्थानमा नेपाली टिमको कप्तानी सम्हालेका भरत खवासलाई प्रशिक्षक बालगोपाल महर्जनले 19औं मिनेटमा निकालेका थिए। 23औं मिनेटमा बङ्गलादेशका सुमोन रेजाको सशक्त प्रहार क्रसबार माथिबाट बाहिरिएकाले नेपाल गोल खानाबाट बच्यो। 33औं मिनेटमा अनन्त तामाङको हेडरले पोस्टको दिशा लिन सकेन। 56औं मिनेटमा नेपालले गोलको अवसर सदुपयोग गर्न सकेन। इन्जुरी समयमा रजिन धिमालको नवयुग श्रेष्ठको हेडर पोस्टमा लागेर फर्किएपछि नेपाल बङ्गलादेश विरुद्ध जित हात पार्न चुक्यो। नेपालले पहिलो मैत्रीपूर्ण खेलमा 2-0 गोलको हार बेहोरेको थियो। आज छिरिङ गुरुङ, सेसेहाङ आङदेम्बे र पूजन उपरकोटीले राष्ट्रिय टिमबाट डेब्यू गरे। छिरिङ सुरुवाती 11 मा थिए भने उपरकोटी र आङदेम्बे दोस्रो हाफमा मैदान प्रवेश गरेका हुन्। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।